साथीहरु, आजको यस भिडियोमा हामीले आइक्लोन सम्बन्धी केही कुरा जान्ने छौं र आज चाहिँ हामीले आइक्लोनमा कुनै पनि एउटा राम्रो सिन बनाउन सिक्ने छौं। त्यसको लागि सुरुमा मैले आइक्लोन ओपन गरेको छु। त्यसपछि त्यहाँ कन्टेन्ट ट्याबबाट सेटमा गएर यहाँबाट मैले प्रफ्टमा गएर 3D ब्लक्स भित्र यहाँ वाल एन्ड फ्लोर भन्ने छ। वाल एन्ड फ्लोर भन्ने छ। यसबाट फ्लोरलाई डबल क्लिक गरेर इम्पोर्ट गर्छु। र यो फ्लोरलाई मैले स्केलिङ टुलको हेल्पले स्केल गर्छु। त्यसपछि अझै एउटा फ्लोर लिएर आउँछु। यसलाई चाहिँ मुभ गरेर माथि लिएर आए। सुरुमा मैले यसको टेक्सचरलाई चेन्ज गरिदिन्छु। यसलाई त तलबाट बक्स सेलेक्ट गरेर जी एक्सिसमा एप्लाई गरिदिन्छु। यसलाई स्केलिङ टुलको हेल्पले स्केल। यहाँ टाइलिङमा अलिकति मिस्टेक छ, यसलाई यहाँबाट टाइलिङ चेन्ज गर्न सकिन्छ। एप्लाई अझै स्केल गर्छु। धेरै टाढा गएको छ हैन, यसलाई अलिकति सानो अझै। यो साइडबाट पनि हेर्छु, ठिकै छ। अब यहाँ तलबाट यसरी स्केल मुभ गर्छु अलिकति तल। एउटा क्यारेक्टर लिएर आएर हेर्छु। क्यारेक्टरको साइज अनुसार यसलाई मैले स्केल गर्छु। क्यारेक्टरको साइज अनुसार यो स्केलिङ ठिक छ हैन। त्यसपछि क्यारेक्टरलाई मैले सिन ट्याबबाट हाइड गर्छु यसले। अब मैले तलको फ्लोरलाई पनि एउटा टेक्सचर चुज गरेर राखिदिन्छु। यही कलरलाई ड्र्याग एन्ड ड्रप आइक्लोनमा यताबाट बक्स जी एक्सिसमा एप्लाई। टाइलिङ चाहिँ मैले 2020 राखेर एप्लाई गर्दिए। यसलाई बम्प म्यापमा पनि यसैले राखिदिन्छु। ठिक छ। त्यसपछि अब यसलाई फुल जुम आउट गरेर कन्टेन्ट ट्याबबाट एउटा ट्री लिएर आउँछु। यसलाई लिएर अब यो स्काईमा उडिरहेको छ, यसलाई मैले डिलिट गर्छु र यसलाई मैले डिलिट। यहाँबाट यसले डबल क्लिक गरेर पनि सेन्टरमा गएर बस्छ है।
त्यसपछि यसलाई मुभ गर्छु मैले उता अनि स्केलिङ टुल लिएर स्केल गर्छु स्टार्ट गार्डनिङ प्लान्टर नम्बर अफ ट्री मैले अलिकति राख्छु 5 अनि साइज चाहिँ यसको फुल गरिदिन्छु यसरी र्यान्डम मैले राखिदिन्छु zoom out यसरी र्यान्डम मैले ट्रीहरु राखिदिन्छु त्यसपछि एउटा ट्रीलाई अफ गर्छु क्यारेक्टरलाई सेलेक्ट होम त्यसपछि अब माथिबाट यसरी हेर्छु मैले यसमा स्काई राखिदिन्छु कन्टेन्टबाट स्काई अब यो स्काईको साइज पनि अलिकति सानो छ सानो भएर सिन ट्याबबाट स्केललाई सिलेक्ट गरेर तपाईले यहाँबाट स्केलमा बढाउन सक्नुहुन्छ त्यसपछि क्यारेक्टरलाई सेलेक्ट होम अब हेर्नुस् क्यारेक्टरको साइज क्यारेक्टरलाई अन गर्छु क्यारेक्टरको साइज अनुसार सबै मिलेको छ है यस्तै गरी क्यारेक्टरलाई मैले अब मुभ गरेर ग्राउन्डमा टच गर्छु त्यसपछि क्यारेक्टरलाई मैले रोटेट गर्छु यो साइड त्यसपछि यसलाई मुभ गर्छु पछाडी यहाँबाट अब मैले क्यारेक्टरलाई मुभमेन्टको मोसन दिन्छु मुभमा गएर प्रिभ्यू गरेर हेर्छु ठिकै छ यसलाई मैले रेकर्ड गर्छु त्यसपछि F3 प्रेस गरेर यसलाई एन्ड फ्रेम बनाइदिन्छु अहिले अब यो लास्ट फ्रेममा आएर क्यारेक्टरलाई मैले मुभ गर्छु क्यारेक्टर अलिकति फास्ट दौडिरहेछ हैन त्यसको लागि F3 प्रेस गरेर
क्यारेक्टरलाई सिलेक्ट गर्छु र यसको लास्ट फ्रेममा गएर लास्ट कीलाई मैले राइट क्लिक ट्रान्सफर्म कर्व प्रिसेट र यसलाई लिनियरमा राख्छु। त्यसपछि क्यारेक्टरलाई मैले धेरै टाढा भयो, अलिकति यता लिएर आउँछु। अब प्ले गर्छु। अझै पनि धेरै भयो जस्तो छ। यसलाई मैले अझै यता लिएर आउँछु। जब तपाईलाई ठिक लाग्छ तब यसलाई पज गरिदिनु होला। यो ठिकै छ। त्यसपछि अब मैले फर्स्ट फ्रेममा गएर अब क्यारेक्टरलाई मैले जुम इन गर्छु। त्यसपछि यहाँबाट क्रिएट र क्यामेरालाई मैले तलबाट सिन ट्याबबाट सेलेक्ट गरेर मोडिफाईबाट एट्रिब्युटमा गएर लिङ्केजमा पिक प्यारेन्ट गरेर क्यारेक्टरलाई सेलेक्ट गरिदिन्छु र यताबाट क्यारेक्टरको मैले रोडपनलाई सेलेक्ट गरिदिन्छु। अब प्ले गर्छु। लास्ट फ्रेममा गएर मैले क्यामेरालाई अलिकति मुभमेन्ट दिन्छु यसरी। यस्तै गरी हामीले एउटा राम्रो सिन बनाउन सकिन्छ र यसमा हामीले यस्तै गरी एनिमेसन पनि दिन सकिन्छ। र अब यति एनिमेसनलाई यहाँबाट क्यामेरामा गएर रेन्डर गर्न सक्नुहुन्छ। रेन्डर भिडियो क्वालिटी हेर्न सक्नुहुन्छ। अडियो छ भने अडियोको क्वालिटी पनि हेर्न सक्नुहुन्छ र यहाँबाट भिडियोको क्वालिटी त्यसपछि तलबाट पुरै तपाईले पुरै रेन्डर गर्ने हो भने यहाँबाट अलमा सेलेक्ट गर्नुस्, नभए रेन्जमा छ भने रेन्जमा क्लिक गर्नुस्। कति फ्रेमसम्म रेन्डर गर्ने हो यहाँ टाइप गर्नुस्। त्यसपछि तल एक्सपोर्टमा क्लिक गरेर एक्सपोर्ट गरिदिनुस्। अहिले मैले डेस्कटपमा सेभ गर्छु। त्यसपछि अब यो रेन्डर भइसकेपछि भिडियोको फर्मेट निस्किन्छ। अब देख्न सक्नुहुन्छ यहाँ हाम्रो रेन्डर भएर पनि सकिन लागिसक्यो। रेन्डर भइसकेपछि यस्तो देखाउँछ। त्यसपछि यहाँ तपाईले यस गर्नुभयो भने अगाडि स्क्रिनमा प्ले हुन्छ, नगर्नुभयो भने जहाँ सेभ गर्नुभएको थियो त्यहाँ गएर तपाईले प्ले गर्नुपर्ने हुन्छ। यस गर्छु अहिलेलाई। यस्तै गरी तपाईहरुले यति छोटो एनिमेसन तपाईले बनाउन सक्नुहुन्छ। आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्नेछ
मन परेमा तपाईहरुले यो भिडियोलाई लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।